नमस्कार, मिरमिरे टक शोमा तपाईलाई स्वागत छ। म सृजना तिमसिना। हामी प्रत्येक हप्ता विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौं। mirmireonline.com को यो प्रस्तुति मिरमिरे टक शोमा हामीले विशेष गरेर आम नागरिकका चासो र सरोकारका विषयहरूदेखि नीति निर्माण तहसम्मका विभिन्न विषयवस्तुहरूलाई लिएर उठान गर्छौं र त्यो सँगसँगै त्यहाँ देखिएका समस्या समाधानको पाटो के हुन सक्छ, समस्याहरूसँगै त्यसको समाधान के हो भनेर हामीले समाधान खोज्ने प्रयास पनि गर्छौं। हामीले छुट्टै बहस सुरुवात गरेका हौं। मिरमिरे अनलाइनले समस्या देखाउने मात्र होइन, समस्या समाधान कसरी गर्न सकिन्छ, के हुन सक्छ, समस्या समाधानको उपायहरू के छन् भनेर हामीले विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग र सरोकारवाला निकायहरूसँग छलफल र बहस गर्ने गर्छौं। आज पनि हामीले एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौं। उहाँ हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता तथा काठमाडौँ क्षेत्र नम्बर 1 का प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ। मिरमिरे टक शोमा स्वागत छ माननीयज्यू। धन्यवाद हजुर, नमस्ते। यहाँको दिनचर्या कसरी बितिरहेछ? अहिले प्रदेश सांसद हुनुहुन्छ, यहाँ प्रदेशमा के कस्ता समस्याहरू छन्, के कस्तो कामहरू भइराखेका छन्? अब अहिले यो बहुत महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। वास्तवमा केही समय अगाडि प्रधानमन्त्रीज्यूले प्रदेश सरकारलाई चाहिँ नि एउटा प्रशासनिक इकाइ भनेर चाहिँ नि बोलिसकेपछि एउटा चाहिँ नि राज्यको सोच कस्तो छ भन्ने कुराको पनि पर्दाफास भइसकेको छ। मूलभूत कुरा चाहिँ नि संहिताको संरचनामा जसरी प्रदेशको चाहिँ नि एउटा अवधारणा आयो र चाहिँ नि यसलाई चाहिँ नि वास्तवमा सङ्घीय सरकारले कुल बजेटको आकारबाट पनि निकममा नै बनाएको छ र त्यसमा चाहिँ नि अधिकारविहीन कार्यकारी अधिकार पनि विहीन बनाएको त छँदैछ र चाहिँ नि प्रदेश सरकारमा भएका व्यक्तिहरूले पनि एउटा चाहिँ नि जुन एउटा समृद्धिको खाकालाई चाहिँ नि अगाडि ल्याउनु पर्थ्यो, विकासको तीव्रताहरू गर्नुपर्ने जुन समस्याहरू थियो त्यसलाई चाहिँ नि गर्नका लागि उहाँहरू असफल हुनुभयो। अब म स्मरण गराउन चाहन्छु, सरकारले चाहिँ नि 15% पुँजीगत खर्चसम्म पनि गर्न सकेन। यद्यपि त्यो भनेको जनता विकाससँग सरकारित रकम हो, एउटा त्यो भयो। अर्को कुरो के छ भने सङ्घीय सरकारले नै एउटा अधिकार प्रत्यायोजन नगरेर नदिएको कारणले गर्दाखेरि पनि अब प्रधानमन्त्रीज्यू स्वयंले एउटा प्रशासनिक इकाइ भनिसकेपछि यसको बारेमा धेरै कुरा गर्नु पर्दैन। जुन हिसाबले चाहिँ एउटा 3 तहको सरकार निर्माणपछि जनतालाई एउटा तल्लो स्तरमा चाहिँ नि एउटा सुविधा हुन्छ र विकासमा चाहिँ नि तीव्रता आउँछ र चाहिँ आर्थिक समृद्धिको खाका एउटा चाहिँ नि जनताले अनुभूत गर्न पाउँछ भन्ने एउटा सोचेका थिए। त्यसमा चाहिँ पूर्ण रूपले तुषारपात भएको छ र उपलब्धि विहीन देखिन गएको छ। प्रदेशको राजधानी नाम लगायत मन्त्रालयको व्यवस्थापन पनि सङ्घीय सरकारले गरिदिने, अनि यहाँहरू चाहिँ त्यहाँ गएर ताली पिट्ने जस्तो मात्रै भएन र? के भन्नुहुन्छ यसलाई माननीयज्यू? जस्तै कानुनहरू जति पनि कानुनहरू प्रदेशका बन्दैछन्, अब यो चाहिँ नि सङ्घले नै ड्राफ्ट गरेर पठाइदिएकोलाई नै इमिटेसन गरेको जस्तो देखिन्छ र अहिले जुन नौलोपना जसको एउटा फङ्सनल एक्सपेक्टमा आउँदाखेरि जनताले त्यसको एउटा प्रत्याभूतिलाई अनुभूत गर्ने खाले खासको ढङ्गको पनि केही पनि देखिँदैन। र वास्तवमा भन्दाखेरि अहिले त मैले आफैले पनि अन्तर्वार्ताहरूमा भन्दै गरेको छु, यदि यसरी नै चाहिँ नि अर्थविहीन हुने हो भने राज्यले यत्रो व्यवहार थाम्न सक्दैन, प्रदेश संरचनाको आवश्यक छैन भनेर पनि मैले भन्न थालेको छु। जुन जनताले एउटा चाहिँ त्यसबाट लाभान्वित हुनुपर्ने हो त्यो चाहिँ नि नपाएको कारणले यसो औचित्यहीन देखिन्छ। अहिलेसम्मको आफ्नो भूमिका कसरी निहाल्नुहुन्छ त? यो त लामो समय नै भइसक्यो नि त, जिम्मेवारीमा 3 वर्ष झन्डै भइसक्यो। यहाँ पनि प्रदेश संसदको सदस्य आफ्नो भूमिकालाई कसरी निहाल्नुहुन्छ यो भनिरहँदा? अब हामी अहिले प्रतिपक्षमा छौँ। झन्डै प्रदेशमा चाहिँ नि 2/3 भन्दा बढी अभिमत चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको छ। अब पार्लियामेन्ट्री सिस्टममा के भनिन्छ भने देश सरकारले चलाउने, हाउस प्रतिपक्षले। हामीले जनताका समस्याहरू र देशमा भएका विकृति विसङ्गति, सरकारले गरेका विकृति विसङ्गति, ज्यादती र सरकारले गरेका अनियमितताका कुराहरूलाई उजागर गर्ने र जनताको भावनालाई मुखरित गर्ने ठाउँ भनेको सदन हो र त्यसमा पनि विशेष भूमिका भनेको प्रतिपक्षको हो। र हामीले चाहिँ नि मूलभूत विषयहरू चाहिँ नि भएका चाहिँ अनियमितताका कुराहरू
तपाईँको चाहिँ नि विकासका बजेटहरूको खर्च गर्न नसकेका कुराहरू, पुँजीगत खर्चहरू गर्न नसकेका कुराहरू र प्रदेश सरकारको चाहिँ नि जुन एउटा चाहिँ नि ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो र त्यो कुनै पनि ढङ्गबाट चाहिँ नि हुन नसकेको र यो त झन् बागमती प्रदेश भनेको मुलुककै अर्थतन्त्रको चाहिँ नि 35% चाहिँ नि व्यवहार चाहिँ नि बोक्ने प्रदेश हो र यसले चाहिँ नि देशकै समृद्धिसँग जोडिएको प्रदेश र यस्तो प्रचुर मात्रामा सम्भावना भएको प्रदेशमा चाहिँ नि सरकारले कुनै पनि एउटा समृद्धिको खाका, विकासका योजनाहरूलाई चाहिँ नि गर्न सक्ने, रोजगारका अवसरहरू सिर्जना गर्न सक्ने, आय आर्जनहरू बढाउन सक्ने खाली ठोस कार्यक्रमहरू कुनै पनि ल्याउन नसकिएको कारणले गर्दाखेरि चाहिँ नि अब यसमा हेर्नुहोस्, कृषिको त्यतिकै प्रचुर सम्भावना थियो, जलस्रोतको त्यतिकै सम्भावना भएको प्रदेश, धार्मिक हिसाबले पनि महत्त्वपूर्ण स्थलहरू भएको प्रदेश भनेपछि व्यापक चाहिँ नि एउटा सम्भावना प्रचुर मात्रामा हुँदाखेरि पनि उपलब्धि गर्न नसकेको पनि देखिएको छ र अब हामीले आफ्ना कुराहरू, जनताका भावना मनोभावनाहरूलाई चाहिँ नि मुखरित गर्ने काम छ र सरकार चाहिँ नि 2/3 दम्बमा चाहिँ नि यो विषयहरूप्रति चाहिँ केन्द्रित भएर जनताको चाहिँ नि समस्याहरूलाई हल गर्नतिर अग्रसर भएको म देख्दिनँ। तपाईँ आफैले पनि भन्नुभयो प्रतिपक्षमा छौँ हामी। आम नागरिकहरूले त तपाईँहरूमाथि पनि प्रश्न उठाइरहेछन् नि त। काङ्ग्रेस पनि प्रतिपक्षको भूमिका होइन, सत्तापक्ष जस्तै देखियो, केही बोल्दैन, जनताका आवाजहरू उठाउँदैन, समस्या समाधानमा त ध्यानै दिएन भनेर तपाईँहरूमाथि पनि त आरोप लागेको छ नि। एकदम बिल्कुल निराधारपूर्ण कुरा हो। हामीले आफ्ना कुराहरूलाई चाहिँ नि उजागर राख्ने गरेका छौँ, तर के छ भने हामीले चाहिँ नि त्यो गैर राजनीतिक ढङ्गबाट एउटा चाहिँ नि नन डेमोक्रेटिक प्रोसेसबाट हामीले चाहिँ नि टेबल भात्ने, कुर्सी भात्ने लगायतका विरोधका शैलीहरू चाहिँ नि बाहिर चाहिँ नि चक्काजाम गर्ने, अब यस्ता कुराहरू अहिले चाहिँ नि परिमार्जन गर्दै यसलाई चाहिँ नि परित्याग गरेर एउटा स्वच्छ यो एउटा चाहिँ नि वैचारिक थलोमा विचारकै बहस गर्ने थलो भएको कारणले हामीले आफ्ना कुराहरू, रचनात्मक सुझावहरू, विचारहरू आफूले चाहिँ नि सरकारलाई एउटा चाहिँ नि समृद्धिको खाकाहरूका लागि यस्ता यस्ता आवश्यक छन्, तपाईँहरूका कमजोरी, विकृति, विसङ्गति यस्ता छन् भने सुझाव गरेका छौँ। तर अब त्यो त्यसको कारणले गर्दाखेरि अब हामीले चाहिँ नि बोलेनौँ, प्रतिपक्षीको भूमिका निर्वाह गरेको होइनौँ भन्ने होइन कि 2/3 भन्दा बढी अभिमत भएको कारणले हाम्रा भावनाहरू चाहिँ कुण्ठित भएका जस्तो म देख्छु। तपाईँकै शब्द सापटी लिए माननीयज्यू मैले। प्रदेश अहिले जुन हिसाबले केही समय अगाडि प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र प्रदेश सरकार भूमिका विहीन भइराखेको भनेर भन्दा यो प्रदेशको कामै छैन भन्ने खालको जुन अभिव्यक्ति यहाँले दिनुभयो, त्यसो हो भने प्रदेश चाहिँ अहिले राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र जस्तो भयो भन्न मिल्छ? त्यो भन्दा पनि हुन्छ। हेर्नुहोस्, म आफैलाई पनि हिन्ता बोध छ। मलाई अहिले प्रदेश सभाको सदस्य भन्दाखेरि म आफैलाई किन पनि हिन्ता बोध छ भने स्वयं सरकारले केही गर्न नसकिरहेको अवस्था छ। वास्तवमा नेपाल भनेको चाहिँ गरिब देश हो र चाहिँ अब यत्रो सानो ठाउँमा यत्रो प्रदेशको संरचना आएको छ, यत्रो जनप्रतिनिधिहरू आएको छन्, तर जुन प्रदेशको संरचना आएर यत्रो खर्चिलो बनाइसकेपछि त्यसको औचित्य त जनताले अनुभूत गर्न पाउनु पर्यो नि, जनता लाभान्वित भएको प्रत्यक्ष अनुभूत गर्नु पर्यो नि। अहिले मैले प्रदेश सरकारको औचित्यता छ भन्दै गर्दाखेरि पनि त्यो सर्वसाधारण जनताले चाहिँ नि रसुवामा बस्ने एउटा सामान्य मान्छेले अर्थात् धादिङ, नुवाकोट भनौँ विकट जिल्ला अहिले पनि सामुदायिक चाहिँ नि विद्यालयमा चाहिँ नि यो अहिले यस्तो क्रुसियल टाइममा चाहिँ नि अनलाइन सेवा समेत कयौँ जिल्लाहरूमा चाहिँ सामुदायिक विद्यालय पढ्न पाएका छैनन्। ट्विनमा चाहिँ नि हिँड्नुपर्ने अवस्था छ। तपाईँको चाहिँ नि स्वास्थ्य सेवा प्रसुति सेवा नपाएर मान्छे मरिरहेको अवस्था भने यो वृहत समस्यालाई एड्रेस गर्ने, जनताको जीवनी स्तर उकास्ने खाले कुनै ठोस कदम प्रदेश सरकारको अनुभूति अब जिल्लामा त छैन। विकट जिल्ला भने राजधानीमा त पुरै ओझेल परेको छ। अनि मैले राम्रो भन्दैमा त जनताले अनुभूत नगरिकन त्यो त म त हावादारी हुन्छु नि। त्यसकारण मैले अहिले भन्छु यही अवस्थामा प्रदेश सरकारको गतिविधि चाहिँ नि निष्क्रिय हुने हो र चाहिँ नि केही गर्न नसकिने अनुभूति हो भने यो राज्यले यत्रो खर्चिलो शासन प्रणालीलाई चाहिँ थाम्न सक्दैन। के फङ्सनमा ल्याउनु पर्यो, जनताले अनुभूति गर्नु पर्यो, होइन भने यसको त विघटन गर्दा पनि हुन्छ भन्ने मेरो आफैलाई मलाई हिन्ता बोध छ, मलाई प्रदेश सभाको सदस्य बन्न। यसैमा जोडिहालेँ मैले जिल्लाको सिडिओलाई, प्रमुख जिल्ला अधिकारीलाई परिचालन अथवा निर्देशन सङ्घले दिने कि प्रदेशले भन्ने विषयमा विवाद पनि रहेको, यसमा के भन्नुहुन्छ, यहाँको धारणा के छ? अब हेर्नुहोस्, मैले भने नि यो कुनै पनि अधिकारहरू चाहिँ नि तल प्रदेशलाई चाहिँ नि दिएको छैन। हेर्नुहोस्,
प्रक्रियामा छ, कानुन निर्माण भइसकेपछि भन्ने कुरो छ। र मैले भने नि जुन हिसाबले एउटा प्रदेशको संरचना, जस्तै भारतमै भन्नुहुन्छ भने सङ्घीय सरकारले हेर्ने काम भनेको परराष्ट्र नीति, मौद्रिक नीति, सुरक्षा नीति लगायतका महत्त्वपूर्ण चाहिँ नि अधिकारहरू आफूमा राखेर बाँकी प्रादेशिक अधिकारहरू सम्पूर्ण प्रदेश सरकारलाई हुन्छन्। र त्यहाँ प्रदेश सरकारले राम्रो काम गरेको मुख्यमन्त्री नै प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत हुन पाउँछ, आफ्नो कार्यक्षमतालाई प्रदर्शन गरेर। जस्तै हाम्रो नरेन्द्र मोदी अहिले प्रधानमन्त्री हुनुहुन्छ, पहिला मुख्यमन्त्री हुनुहुन्थ्यो। अब एउटा चाहिँ यहाँ अधिकारविहीन पनि बनाएको छ। अर्को कुरो चाहिँ नि अब भएको पुँजीगत खर्चलाई समेत 15% पुँजीगत खर्च समेत मुख्यमन्त्रीजीले चाहिँ नि यो सरकारले गर्न सकेको छैन भनेपछि यो हुन त यो सङ्घमै पनि 20% पनि पुँजीगत खर्च गर्न सकेको छैन भनेपछि यो नेताहरूको चाहिँ अदूरदर्शी, सरकारमा बसेका मानिसहरूको अदूरदर्शीपना र उहाँहरूसँग एउटा दीर्घकालीन सोच नहुनका कारणले विकासका बजेटसम्म खर्च गर्न सकेका छैनन्। कुनै पनि अधिकारका तहहरूलाई हेर्ने हो भने अब यहाँ त के छ भने जुन संरक्षण अधिकार बाँडफाँड भनियो, सम्पूर्ण अधिकार चाहिँ सङ्घले आफूलाई नै राखेर चाहिँ नि निकममा बनाउन खोजेको कारणले गर्दाखेरि यो फङ्सनमा छैन। माननीयज्यू, यो तपाईँ युवा नेता पनि हुनुहुन्छ, नीति निर्माण तहमा पुग्नु भएको पनि छ, नीति बनाउने ठाउँमा पनि हुनुहुन्छ भनेपछि एउटा अहिले नेपालमा जुन खालको राजनीतिक परिपाटी छ, अवस्था छ, राजनीतिक अवस्था र व्यवस्था, यसलाई कसरी निहाल्नुहुन्छ? साँच्चै राजनीति सेवा हो भनेर भनिन्छ हैन, सेवा गर्ने, तर अहिलेको अवस्थालाई हेर्दा त सेवा त देखिँदैन। एकदम सही कुरो गर्नुभयो। मैले भने नि सिस्टम परिवर्तन हुँदैमा राजनेताको संस्कारमा, सोचमा परिवर्तन भएन, संस्कारमा परिवर्तन भएन, प्रक्रिया र पद्धतिमा परिवर्तन गर्न सकेन भने त्यसको अनुभूति जनताले प्रत्याभूति पाउँदैन। जस्तै अहिले हामीले चाहिँ नि म आफै आइसकेपछिको 46 सालपछिको मेरो आगमनपछि हेर्नुहुन्छ भने कत्रो परिवर्तन भइसक्यो। हामीले सर्टेन पिरियडमा निरङ्कुश राज संस्था पाल्यौँ, भौगोलिक व्यवस्थाको पुनर्स्थापना गऱ्यौँ, त्यसपछि निरङ्कुश राज संस्था, त्यसपछि चाहिँ नि गणतन्त्र हुँदै सङ्घीयता नै एकात्मक राज्य व्यवस्थालाई छोडेर मुलुक अहिले सङ्घात्मक राज्य व्यवस्थामा परिवर्तन हामीले गऱ्यौँ। तर यो बिचको चाहिँ नि करिब 30, 35, 32 वर्षको उमेरमा मैले आफैले अनुभूत गर्दाखेरि यत्रो परिवर्तन भयो। तर यहाँ सिस्टम डेभलप नभएका कारणले, स्वच्छ प्रतिस्पर्धात्मक वातावरण नभएका कारणले र नेताहरूमा एउटा स्वच्छ भावना, एउटा निस्वार्थ भाव र एउटा समाजप्रति, राष्ट्रप्रति एउटा जुन एउटा चाहिँ नि जिम्मेवारी वहन गर्नुपर्ने हो निस्वार्थ भावले, उहाँहरू चाहिँ नि नगरेको कारणले र अहिले आर्थिक प्रलोभनमा फँसेको कारणले भ्रष्टाचार मुलुकमा व्याप्त छ, अनियमितता, अराजकता, यो यसको कारणले गर्दाखेरि जनताले यो सिस्टम परिवर्तन भएको प्रत्याभूति त जनताले पाउन सकेको छैन। हेर्नुहोस् भनेपछि सिस्टम चेन्ज हुँदैमा एउटा राजनीति भनेको त पवित्र पेसा हो। हेर्नुहोस् यो त एउटा समाजसेवा हो, यसमा नेताले पाउने रिटर्न भनेको हो, व्यवसायले लगानी गरे बापत प्रतिफल नाफा पाउँछ। यहाँ राजनीतिले आफ्नो जीवन कुर्बान गरे बापत पाउने प्रतिफल भनेको त नाम हो नि त, सधैँभरि चाहिँ नि अजर अमर। जस्तो कि म भन्छु महात्मा गान्धी भारतमा चाहिँ नि स्वतन्त्रता सङ्ग्राममा लाग्नुभयो, उहाँको कुनै पनि जिम्मेवारी छैन, तर प्रधानमन्त्री भन्दा उच्च स्थानमा हुनुहुन्छ उहाँले आएको प्रधानमन्त्री पनि छोड्नु भएको हो। तर प्रधानमन्त्रीलाई त्यहाँ कयौँ भयो, तर त्यो प्रधानमन्त्री भन्दा पनि उहाँलाई चाहिँ नि त्योभन्दा माथिल्लो उपल्लो लेभलमा हेरिन्छ। कारण के भन्छ उहाँको समर्पण भाव, त्यागलाई हेरे हो नि त। अब यहाँ नेताहरू के भयो भने सबैको लगानी छ, योगदान छ, जीवनप्रति लोकतन्त्रप्रति उहाँहरूले गर्नुभएको योगदान हेर्ने हो भने यहाँ हजारौँ नेता छन् 10 वर्ष माथि जेल परेका, काङ्ग्रेस र कम्युनिस्टमा हेर्ने हो भने। र चाहिँ नि उहाँहरूको काहीँ न काहीँ सरकारमा आइसकेपछि तपाईँको आलिसान महलमा बस्ने, विलासिताको जीवन बिताउने, सबै स्कुल, कलेज, हस्पिटलहरूमा अप्रत्यक्ष रूपमा लगानी गर्ने आयमूलक क्षेत्रको रूपमा नेताहरूले बनाएको कारणले गर्दाखेरि नै राजनीति अहिले चाहिँ नि दूषित भएको हो। यदि वास्तवमा चाहिँ नि स्वच्छ प्रक्रियाले एउटा चाहिँ नि समाजप्रति, राष्ट्रप्रति एउटा समर्पण गरेर यसको प्रतिफल मैले नाम लिने भन्ने भएको देशहरूमा त राम्रै भइरहेको छ नि त। यसो भनिरहँदा नेपालमा राजनीतिक व्यवस्था र अवस्था फरक छ भनेर भन्नुहुन्छ? होइन, अब परिस्थिति त तपाईँको त्यही देखियो नि त। यो पछिल्लो पटक जुन हामी कोरोना महामारी नेपालमा आयो हैन, नेपाल विश्वमै कोरोनाको कारणले विश्व नै आक्रान्त बनिरहँदा नेपाल पनि अछुतो रहन सकेन। आम नागरिकहरू थाल थापेर एक छाक खाना माग्न सडकमा खुल्ला मञ्चमा बस्नुपर्ने स्थिति आयो।
भोकै बस्नुपर्ने अवस्था आयो। यो परिस्थितिलाई कसरी नियालिराख्नु भएको छ? अब यो वास्तवमा भनौँ न, कोरोनाको सङ्क्रमण अहिले चाहिँ नि विश्वव्यापी छ र नेपालमा झन् बढी चाहिँ नि आक्रान्त छन् नेपालीहरू, र यो चाहिँ नि दिनभन्दा दुगुना बढ्दै गइरहेको अवस्था छ। र अहिले यो विषम परिस्थितिलाई चाहिँ नि सरकारको चाहिँ नि सन्दर्भमा बोल्दै गर्दा राज्यविहीनताको अवस्था किन छ भन्दाखेरि एकातिर कोरोनाको चाहिँ सङ्क्रमणको जोखिमबाट जनतालाई उन्मुक्त गराउनको लागि पिसिआर परीक्षणको दायरा बढाउने र रोगीहरूलाई चाहिँ नि अस्पतालमा चाहिँ नि आइसियु बेडहरू उपलब्ध, भेन्टिलेटर सुविधाहरू उपलब्ध गराउने यी दीर्घकालीन सोचहरू कुनै पनि सरकारले चाहिँ नि म्यानेज गर्न सकेको जस्तो देखिएको छैन एकातिर। अर्कोतिर यो कुशल पिरियडमा मानिसहरू चाहिँ नि आफ्नो कामहरू चाहिँ गर्न नसकेर अब ठप्प भएको कारणले चाहिँ नि जीवनयापन गर्न नसकिरहेको अवस्था छ। लाखौँ मान्छे, श्रमजीवी मान्छेहरूलाई चाहिँ नि आफ्नो चाहिँ रोजगारीबाट चाहिँ नि विमुख गराइएको छ। हजारौँ मानिसहरू, लाखौँ मानिसहरू विदेशबाट चाहिँ नि नेपाल भित्रिएका छन्। भनेपछि अब राज्यले आफ्नो एउटा भूमिकालाई निर्वाह गर्नुपर्ने अवसर पनि र चुनौती पनि दुइटै थियो। चुनौती यसकारण हो कि यो सङ्क्रमणबाट चाहिँ नि जोगाउनु पर्ने कठिन अवस्था छ, तर अवसर के हो भने त्यही दुइटै जनताको अभिमतबाट चाहिँ सरकारमा आएर बसिसकेपछि त्यो जनताको चाहिँ नि को समस्याहरूलाई समाधान गर्ने एउटा अवसर पनि त हो नि। तर यो अवस्थामा उहाँहरूले कुनै पनि चाहिँ नि म्यानेजमेन्ट सामञ्जस्यता गर्न सकेको मैले देखिनँ। जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु, अहिले तपाईँको सरकारले पछिल्लो पटक हामी स्वास्थ्य सेवा चाहिँ नि गर्न चाहिँ नि हामी सक्दैनौँ, सेवा चाहिँ नि दिन सक्दैनौँ, तपाईँहरू आफै गर्नुहोस् भन्नु भनेको योभन्दा गैर राजनीतिक, यो चाहिँ नि गैर जिम्मेवार कुरो के हुनसक्छ? जबकि मानिसहरू अहिले चाहिँ जीवनयापन गर्नै नसक्ने अवस्थामा छन्। अहिले यो पिसिआरको परीक्षणको दायरा झन्डै अहिले 2 लाख जति चाहिँ नि हाम्रो सङ्क्रमितहरू निक्लिया छन्। यदि यसको दायरा बढाउने हो भने त्योभन्दा अत्याधिक बढीको मात्रामा बढेको छ। र मानिसले यहाँ अहिले चाहिँ नि हेर्नुहोस्, निजी अस्पतालहरूले चाहिँ नि कालोबजारीहरूलाई चाहिँ नि प्रोत्साहन सरकारले नै गरिरहेको छ। हेर्नुहोस्, एउटा मेडिसिटी अस्पतालमा अहिले भेन्टिलेटरको चाहिँ नि सुविधा लिएर चाहिँ एउटा सर्वसाधारण जानु पर्यो भने 2.5 लाख रुपियाँ पर डे ठटाउँछ। एउटा आइसियु बेडको लागि नर्विक अस्पतालहरू मेडिसिटीले 50,000 1 लाखसम्म चाहिँ नि दैनिक लिने गरेको छ। अब सरकारले चाहिँ नि तपाईँको एउटा सर्वसाधारणलाई त्यहाँसम्म पुग्न सक्ने स्थिति पनि छैन। अनि सरकारले त यो क्रुसियल टाइममा राज्यको सबै संयन्त्र अस्पताल कार्यान्वयन इकाइहरूलाई चाहिँ नियन्त्रण गरेर एउटा चाहिँ मूल्य निर्धारण गरेर जनतालाई सकेसम्म लाभान्वित गर्ने सोचतिर पो जानुपर्छ त। त्यो के पनि छैन। हेर्नुहोस्, अब सरकारी अस्पतालको सुविधाको सन्दर्भमा हेर्ने हो भने पनि यसमा पनि विभेद गरेको देखिन्छ। अहिले जीवनराम श्रेष्ठ हाम्रो संसद कोही नेतृत्वमा चाहिँ नि कृष्ण राई को सांसदहरू हुनुहुन्छ क्यारे, उहाँहरूले चाहिँ नि अस्पतालमा चाहिँ आफ्नो पहुँचको आधारले, सर्वसाधारण होइन कि आफ्नो पार्टीगत आस्था र पहुँचको आधारमा त्यही पनि विभेद गरिरहेको चाहिँ देखिन्छ। र वास्तविक मानिसहरू अहिले जो मरिराख्नु भएको छ त्यो मात्र अहिले 1000 नाग्या छ। उहाँहरूलाई पनि वास्तवमा चाहिँ यो भेन्टिलेटर सुविधा र आइसियु बेडहरू सहज उपलब्ध भएको भए उहाँहरू अझ बच्नुहुन्थ्यो। यो चाहिँ सरकारले गरेको छैन। मान्छे अहिले खाना नपाएर, अघि तपाईँले भनिहाल्नुभयो, रत्न पार्कमा खाना नपाएर चाहिँ नि धुलोमा चाहिँ नि थालमा चाहिँ नि के अरे कागतमा खाना खाँदाखेरि पनि काठमाडौँ मेयर साहबले चाहिँ नि यो चाहिँ लाजो मर्दो भयो, यो काठमाडौँको स्वरूप मान्छेको अगाडि बेइज्जत भयो भनेर हटाउनु भयो। उहाँले त चाहिँ नि यसलाई चाहिँ व्यवस्थापन 200-400 मान्छेलाई त चाहिँ दैनिक खुवाउने पो जिम्मेवारी लिनु पर्थ्यो। नगरपालिकासँग वर्षको चाहिँ 16 अरब रुपियाँ उहाँहरूले चाहिँ पुँजी चलाउन पाउनुहुन्थ्यो। अब यतिखेर सबै नसक्ने मानिसहरू, असक्षमहरूलाई, असहायहरूलाई यतिखेर चाहिँ उहाँहरूले म्यानेज गर्नु पर्थ्यो। अहिले विश्वभरि तपाईँको हेर्नुहोस्, युरोपमा चाहिँ नि अमेरिकामा इकोनोमिक रिलिफ प्याकेज भनेर सरकारले घोषणा गरेको छ। देशको कुल गृहस्थ उत्पादनको चाहिँ 20% 15% चाहिँ नि जिडिपीको चाहिँ नि सरकारले चाहिँ इकोनोमिक रिलिफ प्याकेज दिएको छ। यहाँ चाहिँ नि 5 किलो चामल 2 पटक स्थानीय तहबाट बाँध्नु सिवाय सरकारको जिम्मेवारी कहाँ देखियो? त्यसमा पनि 10 अरब रुपियाँको चाहिँ नि बिल लिएर आयो। मान्छे नै हाँस्ने गरी न स्वास्थ्य परीक्षणको दायरा छ, न खाना जनताले पेटभरि पाएका छन्। भनेपछि यो सरकारले चाहिँ नि यो कोरोनाको सङ्क्रमणमा जुन एउटा आफ्नो भूमिका निर्वाह गर्नु पर्थ्यो त्यतातिर गरेको देखिँदैन। सरकार चाहिँ सत्ता लिप्सामा आन्तरिक कलह, पार्टीभित्रको कलहलाई चाहिँ उजागर गरेर एउटा चाहिँ नि जनताको जीवधन रक्षा गर्नतिर लाग्नुभन्दा पनि आफ्ना सत्ता लिप्सामा निर्लिप्त भएको चाहिँ अहिले देखिन्छ। यो अत्यन्त दुःखद कुरा हो। यहाँहरूको भूमिका त्यसमा कस्तो रह्यो? होइन, अब हामीले त हेरौँ न, अब हामीले आफ्नो तरिकाबाट चाहिँ नि सरकारका चाहिँ नि सम्बन्धित निकायहरूमा चाहिँ नि झकझगाउने काम, अब अहिले पनि मेरो आफ्नो भूमिका भन्नुहुन्छ भने अहिले पनि हामी जनताको
समस्याहरू समाधान गर्न, स्वास्थ्य सेवाका लागि लगायतका विकास निर्माण सबै काममा हामी अग्रसर भइरहेका छौँ। तर दिपेन्द्र श्रेष्ठ प्रदेश सभा सदस्यले गर्ने भूमिका स्रोत साधनका कारणले पनि धेरै हुँदैन, तर राज्यले गर्नुपर्ने भूमिका स्रोत साधन भएको हिसाबले उहाँहरूले अहिले पनि यो सबै कुरा म्यानेज गर्न सक्नुहुन्थ्यो। र म अहिले पनि तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले हामीले प्रदेश सरकारमा पनि हामीले के भनेका थियौँ भने संसद विकास कोषको रकम पूर्वाधार भने दिइने हो भने पनि त्यो अहिले चाहिँ त्यसरी नदिउँ, त्यसलाई चाहिँ क्षेत्रमा चाहिँ स्वास्थ्यसँग रिलेटेड पिसिआरको परीक्षणको दायरा बढाउने अर्थात् चाहिँ सामुदायिक अस्पतालहरूलाई चाहिँ नि प्रोजेक्ट गर्ने खाले रकमहरू भनेर त्यसरी छुट्याउँ भनेर हामीले भनेका थियौँ। अब यहाँ त्यो रकम पनि अहिले पूर्वाधार भनेर चाहिँ छुट्यायो। म अहिले तपाईँलाई दुःखद कुरा एउटा सुनाउन चाहन्छु। मेरै क्षेत्रमा पर्ने सिभिल अस्पताल, मैले चाहिँ नि केही समय अगाडि चाहिँ नि पिसिआर मेसिनको लागि भन्न गएँ। उहाँहरूले चाहिँ नि डक्टरले चाहिँ नि अब सिभिल अस्पताल जस्तो नेपालको टप अस्पताल एउटा सर्वसाधारणले चाहिँ पहुँचमा पुगेको अस्पताल बानेश्वरमा भएको अस्पतालमा समेत पिसिआरको मेसिन चाहिँ नि 7 महिना निवेदन दिएको 7 महिनापछि आयो। र त्यसपछि म अस्ति भर्खर चाहिँ नि त्यहाँ अस्पतालमा जाँदाखेरि मैले चाहिँ नि अब यो सङ्घीय संसदबाट प्रदेशबाट त स्वास्थ्यलाई हाल्न मिल्दैन, तर सङ्घीय संसदबाट चाहिँ नि हाम्रो आदरणीय नेता प्रकाश मान सिंहले के आवश्यक पर्छ स्वास्थ्य सम्बन्धी हामीले गर्नुपर्छ भने गएर बुझ भन्नुभयो। र म आफै गएर बुझ्दाखेरि उहाँले अब हेर्नुहोस् बिजोग चाहिँ स्थिति हामीले पिसिआर परीक्षणको रिपोर्ट निवेदन दिएको 7 महिनापछि स्वास्थ्य मन्त्रालयले उपलब्ध गरायो। अब एउटा चाहिँ नि यो अटोमेटेड न्युक्लियर प्युरिफिकेसन इक्विपमेन्ट मेसिन पाइयो भने चाहिँ त्यो रिपोर्ट चाहिँ नि 4 घन्टामा आउँछ। त्यो मेसिनको लागि चाहिँ नि 64 लाख रुपियाँ पर्छ। यो के गर्ने भनिसक्यो। मैले आदरणीय नेता प्रकाश मान सिंहलाई भनेपछि उहाँले अहिले हालिदिने कुरो भएको छ। अब 2 दिन कुर्नुपर्ने अवस्था। एउटा साधारण त्यत्रो अस्पताल सर्वसाधारणको पहुँचमा भएको अस्पताललाई मा एउटा चाहिँ नि त्यतिवटा मेसिन चाहिँ उपलब्ध गराउन सकिँदैन भने सरकारले गर्ने के काम भने यतिखेर अहिले प्रधानमन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि भ्यू टावर भनेर अरबौँ रुपियाँ छुटाउनुहुन्छ, पूर्व पश्चिम रेलमार्ग भनेर चाहिँ नि लाग्नु भएको छ, तपाईँको चाहिँ अहिले प्रदेश सरकार चाहिँ नि सुरुङ मार्ग भनेर लागेको छ भने अहिले यतिखेरको अवस्थामा तपाईँको यो भौतिक संरचना पूर्वाधारमा लक्षित हुने नै होइन। अहिले त तपाईँको जनताको स्वास्थ्य समस्या समाधान गर्ने, जीवनयापनलाई सहज बनाउने जुन प्रमुख दायित्व हो यो त सधैँभरि आइराख्ने महामारी होइन। विश्वमा यो त सयौँ शताब्दीमा आउने एकपटकको चाहिँ नि समस्यालाई एड्रेस गर्नुतिर लाग्नुपर्नेमा सरकार चाहिँ नि आफ्नो आन्तरिक लडाइँमा लागिरहेको छ, आन्तरिक कलहमा लागिरहेको छ। भौतिक संरचना काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो जनताको समस्यालाई चाहिँ नि गलत्याएर अगाडि बढिरहेको मैले देखेको छु। यहाँले उठाए जस्तो आम नागरिकहरूले सहज रूपमा उपचार पाइराखेका छैनन्। म यतिखेर बोलिरहँदा म आफै पनि पीडित हो। मैले मेरो परिवारको अभिभावक जसको उपचारका लागि पटक पटक आग्रह गर्दा अस्पतालले डाक्टरले उपचारमा अस्वीकार गर्ने र अस्पताल प्रशासनले त्यसमा व्यवस्था गरिदिएकै कारण मैले मेरो अभिभावक गुमाएको छु। म तपाईसँग यही अवस्थामा बोलिराखेको छु। म पनि आम नागरिक भएर यहाँलाई प्रश्न राख्दा माननीयज्यू तपाईहरू जस्तै तपाईँ यहाँ प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ। जनताले निर्वाचित बनाएर जनताले चुनेर तपाईहरूलाई हाम्रो आवाज जनताको आवाज तपाईहरूले बोलिदिनुपर्छ भनेर तपाईहरूलाई चुनेर पठाएको। अब तपाईहरूले जसरी अहिले समस्या भइराखेको छ, एउटा अस्पतालमा सामान्य ज्वरो आयो भने उपचार नपाउने स्थिति छ। राज्यले त अहिले फेरि सरकारी अस्पतालमा पिसिआर परीक्षण निःशुल्क, कोरोनाको लक्षण देखियो भने निःशुल्क उपचार हुन्छ भनेर भन्यो। यसअघि त आफै व्यक्तिले स्वयं खर्च गरेर उपचार गर्नुपर्छ भनेर घोषणा नि गरेको थियो। त्योभन्दा अगाडि पनि धेरैजनाले उपचार नपाएर मृत्यु भइरहेका घटनाहरू आएका छन्, पटक पटक बाहिर सार्वजनिक भएको छ। यी यावत समस्याहरूलाई यहाँहरूले सही ढङ्गले उठाउन नसक्नु भएको हो अथवा यहाँहरूको पहुँच नपुगेको हो कि के कारणले गर्दाखेरि सम्बोधन भएन? तपाईहरूको भूमिका चाहिँ कहाँनेरि कमजोर भएको हो अथवा नपुगेको हो, के हो त? अब हामीले सबै कुराहरू यो संवेदनशील कुरा। पहिलो कुरो अहिले यस्तो सङ्कटपूर्ण अवस्थामा अब संसद नै अहिलेसम्म बस्ने तयारी केही पनि छैन। हामीले जनताको कुरालाई चाहिँ नि उठाउने थलो भनेको संसद हो।
संसद अधिवेशन पनि बोलाइएको छैन। यो क्रुसियल टाइममा आफ्ना जनताको अभिमतहरूलाई जाहेर गर्ने स्थानहरू अझै पनि यो सरकारले कुण्ठित गरिराखेको छ। सबभन्दा पहिलो आपत्ति त्यहाँ। अब हामीले सम्बन्धित ठाउँमा सञ्चार माध्यमबाट र चाहिँ सामाजिक सञ्जाल मार्फत हामीले यी जनताका कुराहरू सम्बन्धित मन्त्रालयहरूमा पनि राख्ने गरेका छौँ। र अहिले म तपाईँलाई दुःखद कुरो भन्छु, म आफै पनि कोरोनाको सङ्क्रमित हुँ। म झन्डै 20 दिन जति घरमा कोरोना सङ्क्रमित भएर बसेर स्वास्थ्य लाभ गरेर अहिले भर्खर म निस्केको छु। र प्रारम्भिक अवस्थामा म अत्यन्त मलाई चाहिँ जिउ गल्ने, हड्डी गलेर चाहिँ एकदमै साह्रै ज्वरो रुगा खोकी लाएर म एकदम अस्वस्थ थिएँ र मेरो सिटी भ्यालु पनि 21 थियो र म आफै पनि अस्पतालमा जानुपर्ने अवस्था पो हुनसक्छ कि भनेर मैले चाहिँ नि अस्पतालसँग सम्पर्क पनि गरेँ। म आफै प्रदेशसभा सदस्य भन्दाखेरि पनि मैले त्यस्तो सुविधा पाउने अवस्था देखिनँ भने म धन्न भगवानको कृपाले मैले चाहिँ नि तातो पानी सेकेर स्टिम बाथ लिएर सिटामोल खाएकै कारणले भगवानको भनौँ न आशीर्वादै भन्नु पर्यो, म चाहिँ नि त्यसबाट मुक्त भएँ। तर मलाई के थियो भने म आफै पनि आइसियुमा जानुपर्ने हो कि म चाहिँ त्यो 8-9 दिन त पुरै चाहिँ नि अस्वस्थ थिएँ र मैले चाहिँ नि टिको अस्पतालमा पनि सम्पर्क गरेँ, पाटन अस्पतालमा पनि सम्पर्क गरेँ। तर अब त्यो गर्दाखेरि मैले पछि चाहिँ के थाहा पाएँ भने यो चाहिँ नि पुरै फोर्समा यसमा अहिले यो जीवनराम श्रेष्ठ भन्ने एकजना संसद कृष्ण राईहरू हाम्रो चाहिँ संसदहरूको नेतृत्वमा यो नेपाल कम्युनिस्ट पार्टीको नेताहरूको चाहिँ संयन्त्रमा नै उहाँहरूले यो कोभिडको हेर्ने सरकारले बनाएको रहेछ। उहाँहरूले सिफारिस गर्दाखेरि पार्टीगत आस्थाको आधारमा मैले त अस्ति भर्खर सुने बानेश्वरमै एकजना मान्छेलाई रातारात अस्पताल लान सम्माननीय राष्ट्रपतिज्यूको सचिवालयबाट फोन गएपछि पाएको भन्ने मैले सुने। भनेपछि अब एउटा प्रदेश सभाको सांसद बिरामी हुँदाखेरि म आफै सिकिस्त हुँदाखेरि म आफैले चाहिँ नि तपाईँको अस्पताल ढकढकाउँदाखेरि कहीँ पनि मैले सुविधा नपाएर म अकबक्क परेर बसेँ भने अब सर्वसाधारणको कुरो त के गरेर हेर्नुहोस्। मैले भने नि यो एकदमै एउटा कुरा चाहिँ नि मात्रा कम छ, तर चाहिँ नि यो जुन सरकारले चाहिँ नि यो सङ्क्रमण दिन प्रतिदिन बढ्दो छ, अब यसलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि आइसोलेसन वार्डहरू आवश्यक पर्छ भने हामीले सदनमा पटक पटक कराएको, सबैले कराएको छ, मिडिया त्यतिकै लागेको छ सारा। त्योभन्दा नि उहाँहरूले बुझ्नु भएको छ नि विश्वव्यापी अहिले 2 लाख सङ्क्रमितहरू बढेका छन्। अहिले चाहिँ नि 1200 मान्छे जो बितेका छन् ती पनि तपाईँको भेन्टिलेटर सुविधा र चाहिँ राम्रो आइसियुको सुविधा पाएको भए ती बच्थे हेर्नुहोस्। अब यो मैले के देख्छु भने यो सरकारले कालोबजारी यो निजी अस्पतालहरूलाई प्रशय दिएर या कमिसनमा चल्नु भएको छ। होइन भने त जनताको प्रतिनिधि सरकारमा राज्यको स्रोत अधिकार लिएर अगाडि बढिसकेपछि त अनुगमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो नि त। निजी विद्या अस्पतालहरूले चाहिँ अहिले नर्विक अस्पतालमा जानुहोस्, दिनको 50,000 रुपियाँ ठटाउँछ तपाईँको चाहिँ नि सर्वसाधारणलाई आइसियु बेडको। ए बाबा 50,000 रुपियाँ चाहिँ नि दैनिक तिर्न सक्ने सामर्थ्य त कसको छ? त्यो अवस्थामा हामी पनि मर्नुपर्ने अवस्था आउँछ भन्नको मैले भन्दाखेरि मान्छेले यहाँ एक छाक खान नपाएर रत्न पार्कमा चाहिँ नि बिचरा आफ्नो गति छाडेर भुइँमा बसेर चाहिँ कागजमा खानुपर्ने अवस्था छ। कयौँ मान्छे मध्यम वर्ग त्योभन्दा विकराल अवस्था, भुइँमा बसेर खान पनि सक्दैन। मैले भने अहिले तपाईँको यो सङ्क्रमण बढिसकेपछि 1200 मान्छे चाहिँ औषधिको सुविधा नपाएर मरे कोभिडको कारणले। 10,000 मान्छे चाहिँ नि घर व्यवहार बिग्रेर चाहिँ नि सुसाइड गरेर मरेको छ हेर्नुहोस्। यस्तो विकराल अवस्था छ। अब हजुर तपाईँले भन्नुभयो जनताको आवाज हामीले उठाएका छौँ, तर सरकारले चाहिँ नि एउटा प्रदेश सभाको सदस्यले अस्पताल खोज्दाखेरिसम्म पाउन सक्ने स्थिति रिप्लाई कहीँबाट पनि आएन। मसँग रेकर्ड पनि छ हेर्नुहोस्, अडियो टेप पनि छ मेरो हेर्नुहोस्। भने अब सर्वसाधारणलाई चाहिँ नि यो कस्तो अवस्था हुन्छ भन्ने कुरा सहजै अनुमान लाउनुपर्छ। र म अहिले पनि बित्नुभएका 1200 मानिसप्रति पूर्ण भावपूर्ण श्रद्धाञ्जली प्रकट मात्र होइन, उहाँहरूलाई सरकारले नै मारे हो हेर्नुहोस्। तपाईँको चाहिँ नि यो आइसियु बेडहरू उपलब्ध नभएर तपाईँको चाहिँ भेन्टिलेटर सुविधाहरू नपाएर गरेको कसरी जान सक्छ? मेरी सिटी अस्पतालमा दिनको भेन्टिलेटर सुविधा चाहिँ नि को बापत लिने शुल्क 2,50,000 छ, तपाईँको चाहिँ नि 1.5 लाख छ। भनेपछि अहिले चाहिँ नि के भने निजी अस्पतालसँग हाम्रा नेताहरूले कमिसन खान्छन् कि भन्ने मलाई सरकारको मिलोमतो हो कि भन्नेसम्म पनि मलाई शङ्का छ। होइन भने किन नियन्त्रण गर्न सक्दैन? किन राज्यको संयन्त्र बागडोर हाँके मान्छेले त्यसलाई अनुगमन गरेर कडै कारबाहीका साथ जनतालाई सहज हुने चाहिँ नि काम गर्न सक्दैनन्? यो अत्यन्त खोजीको कुरो छ र यो म चाहिँ यसमा पूर्ण रूपले सरकारको घोर भर्सना मात्र होइन, सरकारलाई सच्चिन पनि आग्रह गर्छु। यदि त्यो हो भने सच्चिनु पर्यो, होइन भने कारबाहीको प्रक्रियामा अगाडि लानु पर्यो।
जनताको प्रतिनिधि भन्ने, सर्वहारा वर्ग अधिनायकको जो स्वीकार्ने पार्टी हामी भन्ने, सर्वहारा वर्ग भन्ने, अनि यत्रो विभेद हुँदाखेरि जनता सरकार मौन बस्छ भने किन मौन बसिरहेको छ? जनताको प्रतिनिधि भन्ने अनि जनताको समस्यासँग चाहिँ नि टाढिने, जनतालाई नै व्यवहार पार्ने, जनतालाई नै गाह्रो पार्ने अवस्थामा चाहिँ जनप्रतिनिधिले गर्छ भने त्यो जनप्रतिनिधि होइन, ठग प्रतिनिधि हुन् यिनीहरू। यो आवाज उठाइरहँदा माननीयज्यू, तपाईँ प्रमुख प्रतिपक्षी, अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको युवा नेता पनि। हजुर। तपाईँको जस्तै आवाज कङ्ग्रेसले किन उठाउन सकिरहेको छैन संस्थागत रूपमा? वरिपरि सत्ता हाँक्ने दल नेकपा आफ्नो आन्तरिक कलहमा रुमल्लिराखेको छ, काङ्ग्रेस त्यसैको वरिपरि ताली बजाएर घुमिराखेको जस्तो देखिन्छ। किन प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन? बिपी कोइरालाको विरासत बोकेको पार्टी काङ्ग्रेस अहिले किन प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न नसकेको हो त? अब हेर्नुहोस्, अब मैले अघि पनि भने, अब अहिले सबै स्वरूप परिवर्तन छ। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि शक्तिशाली प्रतिपक्ष मानिएको थियो, किनभने सरकारका विरुद्धमा गएर रत्नपारमा रेलिङ भाँचिहाल्ने, तोडफोड गरिहाल्ने। अब अहिले चाहिँ नि परिमार्जित अवस्था छ। हेर्नुहोस्, अहिले चाहिँ नि तपाईँको अब स्वरूपलाई परिवर्तन गरेर मैले यहाँलाई रोकेँ बोल्दा बोल्दै, माननीयज्यू मैले बोल्दा बोल्दै तपाईँलाई रोकेँ। रत्न पार्कमा गएर रेलिङ भाँच्ने होइन कि काङ्ग्रेसले संस्थागत रूपमै यी सरकारका कमजोरी यो भए भनेर बेला मौका नेताहरूले बोलिराखेको सुन्न पाइन्छ, जसरी तपाईँ अहिले बोलिराख्नु भएको छ। तर काङ्ग्रेसले संस्थागत रूपमा यी आवाजहरू किन उठाउन सकिरहेको छैन? जनताको समस्याको बारेमा किन बोलिराखेको छैन? काठमाडौँमै राजधानीमै जुन समस्याहरू अस्पतालमा, राजधानीकै अस्पतालहरू, निजी अस्पतालहरूले यति धेरै यहाँकै भनाइअनुसार पनि जनता लुटिराखेका छन्, पुरै लुटिरहेका छ भनेपछि यो विषयमा काङ्ग्रेसले संस्थागत रूपमा जनताका समस्या, जनताले खान नपाएका यो महामारीमा अहिले नेपाल जसरी फर्किए, नेपाली नागरिकहरू छिमेकी मुलुक भारतबाट, विभिन्न तेस्रो मुलुकहरूबाट, अहिले भारत जहाँ सङ्क्रमण दर दैनिक रूपमा बढिरहेको छ तर फेरि लर्को लागेर उतै जाँदैछन् काम गर्न। तर काङ्ग्रेसले किन प्रतिपक्षको भूमिका, मैले यहाँनेरि भनिरहेको छु, परिवर्तन भयो स्वरूप, तर संस्थागत रूपमा आवाज पनि किन उठेन? होइन, अब कुरा उठेको छ, तर जुन रूपले अझ उठाइनु पर्थ्यो त्यसमा कमी कमजोरी भएको होला। तर मलाई लाग्छ यसको अर्थ चाहिँ नि कुरै उठेको छैन भन्ने होइन, कुरा उठाइएको छ। अझ यसलाई प्रभावकारी ढङ्गले चाहिँ कुरा उठाउने स्थल भनेको चाहिँ नि अहिले सदन हो। सदनमा पनि प्रधानमन्त्रीज्यूले आफ्नो पार्टीभित्रको विवाद को चाहिँ नि थाम्न नसकेको कारणले जनताको भावना, अधिकारहरू, जनताका मुद्दाहरू उठाउने ठाउँ पनि बन्दै गर्नु भएको छ। कुनै पनि एउटा थलो, जनताको कुरा उठाउने थलो मेन त सदन हो। सदन नै तपाईँको चाहिँ नि उहाँ खोल्ने तयारी छैन, उहाँ आफ्नै आन्तरिक कलममा रुमलिराख्नु भएको छ, जसका कारणले पनि अलिकति यो कुराहरू त्यति जोडदार साथ प्रभावकारी ढङ्गले नउठाए। नत्र सञ्चार माध्यम मार्फत अब टिका टिप्पणीहरू भइ नै रहेका छन्। अस्ति भर्खर नेभी सङ्घले पनि एउटा आन्दोलन गर्यो, यी कुराहरूलाई सम्बोधन गर भने तरुण दलले गरिरहेका छन्। अब यस्तै छ। हेर्नुहोस्, अब सरकारले चाहिँ नि 2/3 दम्बमा सरकारले चाहिँ नि आफ्नोमा छँदैछ, त्यसमाथि सरकारमा शक्तिको चाहिँ नि रसवादन लिनका लागि पार्टीको अध्यक्ष र प्रधानमन्त्री बन्ने चक्करमा प्रधानमन्त्रीज्यू लाग्नु भएको कारणले गर्दाखेरि यो चाहिँ नि समस्या आएको छ। सदन पनि चल्न सकेको छैन र कोभिडलाई पनि अब हामीले चाहिँ नि तपाईँहरू मिल्दिनुहोस्, बरु कोभिड भनेको हामी मर्न तयार छौँ भन्नुपर्ने स्थिति आइसक्यो जनताले। अब हामीलाई तपाईँहरू मिले चाहिँ ठुलो हुन्छ, स्थायी सरकार हुन्छ, त्यसकारण चाहिँ नि भन्ने जस्तो परिस्थिति नभए यस्तो विषम परिस्थितिमा समेत सरकारले जनताको मनोभावनालाई एड्रेस गर्नुपर्ने, जनताको समस्यालाई सम्बोधन गर्नुपर्ने बेलामा आन्तरिक कलहमा रुमलिरहेको त्योभन्दा दुःखद कुरो के हुनसक्छ? यहाँ निर्वाचित क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1, हजुर, आफ्नो क्षेत्रभित्र यहाँ निर्वाचित भइसकेपछि आफ्नो क्षेत्रभित्र के कस्ता कामहरू गर्नु भएको छ? अहिलेसम्म के सुधार भयो त? आफ्नो क्षेत्रभित्र यहाँले गरेका सुधारका कामहरू नागरिकले कसरी अनुभूति गर्न पाए? एकदम संवेदनशील कुरो उठाउनु भयो। अब खास भन्ने हो भने मेरो जिम्मेवारी भनेको प्रदेशको कानुन बनाउने, ऐन बनाउने नीतिगत तहमै हो।
तर अब जनताको प्रतिनिधि भनेपछि म जनताको सेवक पनि हुँ। त्यसकारण मैले जनताको समस्या मेरो समस्या नै हो भनेर अग्रसर हुनुपर्छ र त्यसैको लागि नै मलाई अभिमत प्रकट गरेको हो। म जनताको प्रतिनिधि, म जनताको समस्यासँग अपरिचित हुँदैन र मैले चाहिँ नि निर्वाचनबाट विजयी भएदेखि नै मैले मेरो घरमा कसैलाई भेटिदिएको छैन। मैले सक्ने ठाउँमा, हुने ठाउँमा जनताको समस्या, खानेपानी, ढल, बाटो, सडक यो सबै कुरा मुद्दाहरूमा म यहाँले भनेको जस्तै म सम्बन्धित निकायमा पुगेर फलो गर्ने, काम गर्ने, बाटोघाटो, ढल, खानेपानीको लागि। अब यो खोलाको माटो झिक्ने यो धोबीखोला करिडोरमा अस्ति बाढी गयो, त्यत्रो अरबौँ क्षति भयो। अब यसपालि गएर त्यो 6 महिना लाएर चाहिँ नि त्यो उपत्यका विकास प्राधिकरणमा धार माटो निकालेको कारणले अब पुलको कुरा, ढलको कुरा, बाटो यो सबै कुरा के छ भने अहिले सरकारले सिस्टम चेन्ज भए पनि तपाईको एउटा चाहिँ जस्तै अहिले पुतली सडकको ढल चाहिँ नि लामो समयपछि समाधान भयो। त्यसको लागि 20औं पटक हामी चाहिँ नि म डेलिगेसन गएको थियो। मैले सामाजिक सञ्जालमा हजुरले हेरिराख्नु भएको छ सबैतिर। र मैले यो सबै कुराहरू भनेको यो मेरो कुनै पनि काम यस अर्थ होइन। मैले चाहिँ नि मेरो मुद्दा म किन लागिरहेको छु भने अब यत्रो सरकार छ, मन्त्रालय छ, विभाग छ, खानेपानीको काम खानेपानी मन्त्रालयले हेर्नुपर्ने, ढलको काम छुट्टै त्यसै अन्तर्गत छ। अब सडकको काम सडक विस्तार आयोजना, सडक विस्तार उपत्यका विकास प्राधिकरण, दिगो सडक, कयौँ योजना सडक मन्त्रालय नै छ, यातायात मन्त्रालय नै छ, त्यत्रो चाहिँ नि विभाग छ। अब यो सबैको कुरा के छ भने मन्त्रालयमा आएका मन्त्रीज्यूहरूलाई आफ्नो जिम्मेवारी बोध नभएको। जस्तो कि तपाईको अहिले यो पिरियडमा भएको डेभलपमेन्ट, अहिले बाटोघाटो चिल्ला हुनु, खानेपानी, ढल, बाटो, जनताको कुनै पनि समस्या समाधान भएको भनेको यसको फिडब्याक कसलाई जान्छ? केपी प्रसाद ओली यो सरकारलाई जान्छ। ओहो कस्तो राम्रो बाटो, वाइड बाटो, फराकिलो बाटो, ढल पनि कति सफा, खोला कस्तो बसाएको, हरियाली कस्तो भएको। अब यो कुरा मैले चाहिँ नि तपाईको ठाउँमा यहाँ चाहिँ नि घाउ छ भनेर कोट्याएर हिँड्नुपर्ने अवस्था एउटा प्रदेश सभाको सांसदले यहाँ खानेपानी आएन भनेर अब समुदाय जान्छ, समुदायलाई रेस्पोन्सै गर्दैन। हेर्नुहोस् ढलको यस्तो समस्या छ भने रेस्पोन्सै गर्ने, भेट्नै पाउँदैन, भेटे पनि चाहिँ हगारेर पठाइन्छ। अब एउटा चाहिँ जनताको अभिमत लिएर प्रदेशसभा सांसद भएपछि रेस्पोन्स गर्ने, कति ठाउँमा झडै गर्नुपर्छ, टेबलै ठोक्नुपर्छ। हेर्नुहोस् यो सबै कुरा के छ भने र अहिले म भन्छु नि यो सरकारले म्यानेज गर्न सकेन। नयाँ सिस्टम आए पनि संस्कार राम्रो नभएको कारणले अहिले हेर्छु एकीकृत विकास प्रणाली, तपाईलाई म भन्छु एकीकृत विकास प्रणालीलाई लागू गरे खानेपानी, ढल, बाटो विकासका योजना बनाउँदाखेरि अब यहाँ हेर तपाईले देख्नुभयो होला खानेपानी आउँछ सर खनेर जान्छ, मजाले पैसा खान्छ। हेर्नुहोस् बाटो पिच फेरि भत्काएर फेरि टाल्नु पर्यो। अब अर्को ढल आउँछ, ढल स्वार हाल्छ। हेर्नुहोस् अर्को मेलम्ची आउँछ, मेलम्ची खन्छ, ढल हाल्छ, फेरि पुर्छ। भनेपछि यो सबै एकै ठाउँमा बसेर चाहिँ नि यो समन्वय गरेर एकीकृत विकास प्रणालीलाई लागू गर्ने हो भने यी सबै एकै ठाउँमा भएदेखि त सर चाहिँ एउटै काममा राज्यलाई कति खर्च बत्थ्यो। अब यो मन्त्रालय हुँदैन, यी सबै कमिसनको चक्कर छ। माथि मन्त्रीदेखि तलको प्रशासनका तल्लो कर्मचारी समेतको कमिसनको कारणले गर्दाखेरि यो भएको। मैले सम्बन्धित ठाउँमा सबैतिर हामीले यस्ता कुरा भन्छौँ, भनेका छौँ। र अहिले म तपाईँलाई भन्छु यो अहिले काठमाडौँमा उपत्यकाभित्र रिङ रोडभित्र मात्रै हाम्रो काठमाडौँका मेयर विद्यासुन्दर साक्यले 16 अरब रुपियाँ वर्षमा पुँजीगत खर्च गर्न पाउनुहुन्छ। त्यो 16 अरब रुपियाँलाई परिचालन गर्ने हो भने यहाँ हरियाली पनि, हरियाली बाटा चिल्ला फराकिला राज्यको अंशै चाहिँदैन। हाम्रो बागमती प्रदेशको पुँजीगत खर्च 24 अरब छ, त्यसले 13वटा जिल्ला हेर्नुपर्छ। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरसँग 16 अरब रुपियाँ छ। हेर्नुहोस् उहाँले यो उपत्यकाभित्रको रिङ रोडभित्रको सानो ठाउँलाई हराभरा बनाउने चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट गर्ने हो भने सम्भव थियो। यो सबै सम्भव नभएको कारणले हामीले जनप्रतिनिधि भएको कारणले जनताको कुरालाई अवज्ञा गरेर अब खानेपानी आएन भनेर हकारेर पठाउँछ। मेलम्ची कुर्नुहोस् तपाईँ कहाँ मका आइरह्यो भन्छ, जबकि जनताको चाहिँ एक्सेस हुँदैन। अनि त्यहाँबाट के हो तपाईँ यत्रो नियमित पैसा तिरिरहेको छ, तपाईँको काम के त कुर्सी छोड्नुहोस् कि दिनुहोस् भनेर पाइप हाल्नुहोस् भन्न जानुपर्छ। हेर्नु अब यो खानेपानी, ढल, बाटो, सडक अब हामी आइसकेपछि अहिले यहाँका चाहिँ नि बाटोहरू पिच गर्ने काम अब तपाईँको चाहिँ नि सामुदायिक विद्यालयहरू जस्तै विश्व निकेतनमा 1 करोड रुपियाँ हालिदिएका छौँ स्तरोन्नतिको लागि। अब यो हजुरको चाहिँ नि गुजेश्वरी स्कुल सामुदायिक विद्यालय स्कुललाई 50 लाख, रत्नराजी स्कुलदेखि लिएर हाम्रो सङ्घीय संसद मार्फत पनि आएको छ। अब सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि अब यहाँ हामीले चाहिँ नि ज्येष्ठ नागरिक भवनहरू, पार्कहरू बनाउन र तपाईको चाहिँ नि अब ढुङ्गेधारा निर्माण, पुनर्निर्माण, मन्दिरहरू संरक्षण यी सबै ठाउँमा हामीले हालेको छौँ। र यद्यपि हामीलाई दिएको रकमबाट यो हाल्ने कुरा भनेको ती भनेको सामान्य कुरा हुन्, तर राज्यले चाहिँ नि आफ्नो भएको पुँजीगत खर्चलाई राम्रोसँग खर्च गर्न सकेमा र चाहिँ एकीकृत विकास प्रणालीलाई चाहिँ नि आत्मसात गर्न सकेको खण्डमा
यो चाँडो नै विकासको चाहिँ नि हामीले चाहिँ अनुभूति जनताले पाउँथ्यो। अब यो सबै विषयमा छैन। हेर्नुहोस् यहाँ हरेकतिर अहिले बाटोघाटो हेर्नुहोस्, तपाईँको आज बाटो पिच भएको हुन्छ, त्यसको चाहिँ 10 दिनपछि निक्लिया हुन्छ। सबै कमिसनको चक्कर हो। हेर्नु मन्त्रालयदेखि नै मिलोमतो हुन्छ। हेर्नु होइन भने तपाईँको त्यो पैसा त त्यहाँ त्यो थिकनेस जुन थिकनेस हो त्यो 20औं वर्षको लागि दिगो हुने चाहिँ बाटोको चाहिँ नि मापदण्ड अनुसार पैसा लिएको हुन्छ। सरकारी कोषमा गएर हेर्नुभयो भने त्यो फाइलमा गएर विभागमा हेर्नुभयो भने त्यो जुन लेभलको बाटो हो त्यही लेभलको पैसा ल्याए हुन्छ। तर चाहिँ नि त्यो किन उप्किन्छ? कतिपय ठाउँमा त तपाईँले हेर्नुहुन्छ आज खन्यो भोलिपल्ट सर गर्दा पातै फर्किया हुन्छ पिचको। यो सबै मिलोमतो, कोही खानेपानी पाइप फेर्ने भन्ने खाने, तपाईँको चाहिँ ढलको मान्छे ढलमै खाने। अब यो सबै चाहिँ माथिदेखि कमिसन तलको चक्कर भएको कारणले र यो कारणले अहिले हामी जनप्रतिनिधिले पनि आफ्नो जिम्मेवारीलाई थाँती राखेर पनि जनताको समस्याहरूका लागि अग्रसर हुनुपर्छ। यसको लागि हामी किन गइरहेका छौँ आफ्नो पदीय मर्यादा भुलेर पनि तल भन्दाखेरि भने जनताको भावनालाई चाहिँ नि कुठाराघात गरिसकेपछि जनताले आएर भन्ने हामीलाई हो। अनि हामी जनप्रतिनिधि त्यहाँ नगए कसले गर्ने काम? काहीँ झडै गर्नुपर्छ। हेर्नु र यो दुःखद कुरो के छ भने जुन सिस्टममा मुलुकलाई चाहिँ नि व्यवस्थापन कुशल व्यवस्थापकको रूपमा राजनेता एउटा सरकार हो, त्यो सरकारले व्यवस्थापन गर्न नसकेको कारणको यो विकृति। पुँजी लगानी गरेर आय आर्जन गर्ने ठाउँ पेसा व्यवसाय, पुँजी लगानी नगरिकन आय आर्जन गर्ने पेसा चाहिँ नि राजनीतिलाई बनाइयो, जसको कारणले चाहिँ नि अहिले जनतामा प्रत्यक्ष देखिरहेका छन्। र अहिले म तपाईँलाई भन्छु नयाँ सरकार, नयाँ सोच, विश्वकै सबैभन्दा शक्तिशाली सरकार अहिले चाहिँ नि नेपालमा छ। र यो सरकारले चाहेको अवस्थामा सुशासन, प्रहरी प्रशासन संयन्त्रलाई नियन्त्रण गर्न सक्ने सुशासन र विकासको समृद्धिको सपना चाहिँ नि साकार हुन सक्ने एउटा उत्कट एउटा समय थियो। त्यो चाहिँ नि मा चाहिँ नि कुठाराघात भएको छ। अहिले हेर्नुहोस् तपाईँको चाहिँ नि अख्तियार अनुसन्धान आयोगलाई चाहिँ नि सरकारको अङ्ग बनाइएको छ, राज्यको अङ्ग होइन। तपाईँको चाहिँ नि बालुवाटार जग्गाको काण्डहरू हेर्नुहोस्, तपाईँको पूर्वाग्रह हिसाबले चाहिँ नि कोही मन्त्रीमण्डलमा चाहिँ भएर बसेका छन्, सोझा साझालाई चाहिँ नि फसाइने प्रपञ्च गरिँदैछ। त्यो दोषीहरूमाथिलाई उन्मुक्त गर्न खोजिँदैछ। 70 करोड गोकुल बास्कोटाको 70 करोडको चाहिँ अडियो प्रिन्टिङ सेक्युरिटी प्रिन्टिङ प्रेसको अडियो टेप सार्वजनिक हुँदा समेत कारबाहीको प्रक्रियामा सरकारले ल्याउन सकेन। उल्टो सफाइ पाउने अवस्था आइरहेको छ। अब यो विवादै विवाद। अहिले हेर्नुहोस् तपाईँको स्वास्थ्य सामग्रीमा चाहिँ नि सार्वजनिक खरिद ऐनलाई चाहिँ गलत्याएर एकरो एकजना मान्छेलाई बिना टेन्डर चाहिँ नि सामान ल्याउन वातावरण दिइयो। त्यो पनि चाहिँ नि त्यहाँ स्वास्थ्य सामग्री डुप्लिकेट भएको भनेर चाहिँ प्रमाणित भएको छ। र भन्ने खोजेको के हो भने सरकारमा भएको मानिसहरू आफै भ्रष्टाचारमा निर्लिप्त भएको पछि र आखिर यस्तो शक्तिशाली सरकार समेत अब चाहिँ नि जनताले जो आशा भरोसा गरेको थियो त्यो सरकार समेत यसरी चाहिँ संस्थागत भ्रष्टाचारमा निर्लिप्त छ भने अब चाहिँ नि मान्छेमा वास्तवमै भन्ने राजनीतिप्रति अहिले वितृष्णा छ। अब यतिको शक्तिशाली सरकार त कहिले पनि आउँदैन। वास्तवमै सुशासन कायम गर्ने एउटा चाहिँ नि विधिको शासनलाई कायम गराउन चाहेको भए एउटा मुलुकको चाहिँ नि आमूल परिवर्तन र स्वरूपै परिवर्तन गर्न सकिने अवस्था चाहिँ थियो। त्यसकारण पनि अहिले वास्तवमा चाहिँ नि पटक पटकको चाहिँ नि सरकारको गतिविधि हेरेर जनताहरू निराशा भएका। हामीले के का लागि चाहिँ नि सङ्घर्ष गऱ्यौँ भन्ने कुरा आखिर अहिले सबैलाई त्यो अनुभूति हुनु चाहिँ नि स्वाभाविक हो। त्यसकारण म के भन्छु भने सरकारलाई अहिले पनि म सुझाव दिन्छु, तपाईँहरूकै पालामा चाहिँ नि तपाईँहरूले चाहिँ नि सुधार्नुहोस्, अहिले भएका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर अगाडि बढ्नुहोस्, एउटा विधिको शासनलाई कायम गराउनुहोस् र यो विश्वको शक्तिशाली सरकार यतिखेरको यो स्थायी सरकार चाहिँ नि निकम्मा भयो भने अब कुनै पनि सरकार यतिको एउटा स्थायी सरकार आउने सम्भावना कम छ। त्यसकारण चाहिँ नि यो जनताले अहिले जुन अनुभूति गरेका छन् यो स्वाभाविक हो। हाम्रो कार्यक्रमको उद्देश्य समस्या उठान गर्ने मात्रै नभएर हामी समस्या उठान सँगसँगै त्यसको समाधान के भनेर समाधान खोज्ने पनि प्रयास गर्छौँ। हजुर, यहाँ युवा नेता पनि हुनुहुन्छ र एउटा नीति बनाउने ठाउँमा पुग्नु भएको छ, जनताले चुनेर पठाएको प्रतिनिधि सांसद हुनुहुन्छ। यहाँले चाहिँ समृद्ध नेपाल निर्माणका लागि के गर्नुपर्छ त बताइदिनुहोस् न। अब अहिले हेर्नुहोस् नेपालमा चाहिँ नि प्रचुर सम्भावना छ। अब कृषि लाई नै प्रमुख आधार मान्ने सक्ने हो भने पनि कृषिको पनि त्यत्तिकै चाहिँ नि सम्भावना छ। कृषि प्रधान देश हो। आधुनिकीकरणहरूलाई आधुनिक प्रविधिका चाहिँ नि इक्विपमेन्टहरू ल्याउने, उन्नत प्रविधिका चाहिँ बिउ बिजन ल्याउने, मलखादहरूको उचित व्यवस्था गरेर कृषि पेसामा चाहिँ नि उद्यमशीलतालाई लक्षित प्रोत्साहन हुने कार्यक्रमहरू ल्याउन सकेमा पनि
यसले एउटा ठुलो चाहिँ फड्को मार्न सकिन्थ्यो। अब जलस्रोतको त्यति नै प्रचुर सम्भावना छ। हेर्नुहोस् अब तपाईँको चाहिँ नि धार्मिक पर्यटन भन्नुहुन्छ भने पशुपतिनाथ यहीँ नै हुनुहुन्छ। तपाईँको लुम्बिनीमा चाहिँ गौतम बुद्धको स्थल छ। अरू पनि धार्मिक पर्यटनहरूको सम्भावना त्यतिकै छ। अब मैले भन्न खोजेँ नेपालमा प्रचुर मात्रामा सम्भावना हुँदाहुँदै पनि त्यसको कुशल व्यवस्थापन र त्यसका चाहिँ नि त्यसलाई अगाडि बढाउने एउटा दीर्घकालीन सोच सरकारले चाहिँ नि ल्याउन नसकेको कारणले गर्दाखेरि मात्र हामी पछाडि परेको हौँ सम्भावनालाई। तर राष्ट्रवादी नेता, एउटा स्वच्छ छवि भएको र एउटा दूरदर्शी भिजन भएको एउटा नेताको आवश्यक छ र तिनले नै यी सबै कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्यो भने नेपालमा प्रचुर सम्भावना छ। हेर्नुहोस् तपाईँको अब बाहिर विदेशकोतिर हेर्ने हो भने कुनै पनि स्रोतमा सम्पन्न छैन, तर हामीसँग सबै कुरामा हामी जलस्रोतमा त्यत्तिकै प्रचुर सम्भावना छ। कृषिमा त्यत्तिकै चाहिँ नि करिब करिब मुलुकमा 65% जनता चाहिँ नि कृषि पेसामा चाहिँ छन्। 1,90,00,000 मान्छे चाहिँ नि कृषि पेसामा छन्। जस्तै कि म इजरायलमा भन्छु, इजरायलमा तपाईँको 60% भूमि चाहिँ नि मरुभूमि छ, तर चाहिँ 1.66% चाहिँ जनता कृषिमा आधारित छ। अहिले 25 देशमा चाहिँ नि तपाईँको निर्यात गर्छ फलफुल र चाहिँ नि तरकारीहरू। भनेपछि अब नेपालमा 65% जनता कृषि पेसामा संलग्न छन्। अब तपाईँको चाहिँ नि अनुदान पनि खरबौँ रुपियाँ चाहिँ विदेशबाट आएको छ। अब कागजी रूपमा मिलाएर सबैले खाएका छन्, तर त्यसको चाहिँ नि उत्पादनमा वृद्धि गरेर रोजगारका अवसरहरू सिर्जना गर्ने खास कार्यक्रमहरू ल्याएको छैन। अहिले पनि कृषि पेसामा सरकारले बजेट छुट्याएको छ केही मात्रामा, तर त्यो चाहिँ के छ भने कागजी प्रक्रिया मिलाएर आफ्ना कार्यकर्ता भर्ती केन्द्र, आफ्ना चाहिँ नि शुभचिन्तकहरूलाई चाहिँ नि गर्ने खासै कृषि उद्यमशीलतालाई लक्षित कार्यक्रमहरू र कृषिमा उर्वरता ल्याउने खाले कार्यक्रमहरू ल्याएको त्यो पनि राम्रो हुन्थ्यो, त्यो पनि छैन। जलस्रोतको त्यतिकै सम्भावना छ, पर्यटनको त्यतिकै सम्भावना छ। सम्भावना भएको देश भएको कारणले यहाँ चाहिँ नि राम्रो काम गर्ने एउटा असल नेता, स्वच्छ छवि भएको नेता भयो भने परिवर्तन ल्याउन सकिन्छ र त्यस्तो व्यक्तिको अहिले आवश्यकता छ। अन्त्यमा सम्पूर्ण युवाहरूमा जुन खालको अहिले राजनीतिप्रति वितृष्णा पैदा हुँदै गएछ, यो वितृष्णा हटेर राजनीतिप्रति आस्था जगाउने खालको यहाँको भूमिका रहोस्। यहाँसम्म आउनुभयो, हाम्रो स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते।